नेपाल स्पोर्ट्स फ्यान क्लब। नमस्ते सम्पूर्ण खेल प्रेमी साथीहरूलाई, नेपाल स्पोर्ट्स फ्यान क्लबमा स्वागत छ। टी20 विश्वकपको चर्चा सबैतिर छ, कारण एउटै मात्र छ, यसपालि नेपाल पनि दोस्रो पटक टी20 विश्वकप खेल्दैछ। नेपालको समूहमा श्रीलङ्का, साउथ अफ्रिका, नेदरल्यान्ड र बङ्गलादेश रहेका छन्। ऱ्याङ्किङमा नेपाल सबैभन्दा तल रहेको छ। भर्खरै मात्र बङ्गलादेशले विश्वकप खेल्ने आफ्नो खेलाडीहरूको नाम सार्वजनिक गरेको छ। आउनुहोस् आज चर्चा गरौँ बङ्गलादेश टोलीमा को को परेका छन्, नेपालको लागि बङ्गलादेशको कुन कुन खेलाडी खतरा हुन सक्छन्, नेपालले कस्तो रणनीति तयार पार्नुपर्छ र नेपाल र बङ्गलादेश बीच पहिले कतिपटक भेट भएको छ। बङ्गलादेश र नेपाल बीच हुने उक्त प्रतियोगिता 17 जुनमा नेपाली समयअनुसार बिहानको 5:15 सुरु हुनेछ। उक्त प्रतियोगिता वेस्ट इन्डिजको आर्नोस भेला स्टेडियममा खेलाइनेछ। नेपाल र बङ्गलादेश बीच हुने उक्त खेल दुवै टोलीको लिग चरणको अन्तिम खेल हुनेछ। त्यसैले पनि नेपालको दृष्टिकोणबाट उक्त खेल निकै महत्त्वपूर्ण हुने देखिन्छ। बङ्गलादेशले भर्खरै मात्र जिम्बावेसँग 5 T20 सिरिजमा 4-1 विजय निकाल्दै विश्वकपमा आफ्नो बलियो दावेदारीको सङ्केत दिएको छ। नेपाल र बङ्गलादेश सन् 2014 विश्वकपमा पनि एक आपससँग भिडेका थिए, जसमा बङ्गलादेशले नेपाललाई झिनो अन्तरले हराएको थियो। यसै वर्षको सुरुमा टी20 एक दिवसीय र टेस्ट टोलीका लागि बङ्गलादेशको कप्तान नियुक्त भएका छन् नजमुल हुसेन सान्तो। सान्तोले टी20 विश्वकप 2024 पनि आफ्नो टोलीको नेतृत्व गर्नेछन्। बङ्गाली टोलीमा अनुभवी अलराउन्डर साकिबुल हसन रहेका छन्, जो लगभग एक वर्षको अन्तरालपछि टी20 क्रिकेटमा फर्केका छन्। सकिबुल आफ्नो बॉलिङ र ब्याटिङ दुवै विधामा निपुण छन्। अनुभवी सकिबुलको स्पिन बल नेपाली मिडल अर्डरको ब्याटरहरूको लागि टाउको दुखाइ हुन सक्छ। विशेष गरी दिपेन्द्र सिंह एरी र रोहित कुमार पौडेलले सकिबुल हसनको बॉलिङलाई राम्रोसँग ट्याकल गर्न जरुरी छ। सकिबुल हसनलाई जिम्बावे विरुद्धको अन्तिम 2 T20 लागि टोलीमा राखिएको थियो। उनले 4 खेलमा 4 विकेट पनि लिएका थिए। त्यसै गरी तीव्र गतिका युवा बलर तान्जिम हसन साविकले जिम्बावे विरुद्ध 2 खेल खेलेपछि विश्वकप टोलीमा स्थान बनाएका छन्। अर्का बायाँ हाते तीव्र गतिका बलर सोरिफुल इस्लामलाई पनि टोलीमा समावेश गरिएको छ। दुवै बलरहरू नेपालको लागि खतरा हुन सक्छन्। बङ्गलादेशको टोलीमा हटाएका छन् अर्का ब्याटर लिटन दास। नेपाली फास्ट बलरहरूले सुरुमै लिटनलाई आउट गर्न नसके लिटन दास एक्लैले खेलको स्वरूप बदल्न सक्छन्। बलियो बङ्गलादेशसँग नेपालले उच्च मनोबलका साथ खेल्न सके नतिजा हाम्रो पक्षमा नआउला भन्न सकिन्न। बङ्गलादेश टोलीमा समावेश खेलाडीहरूमा नजमुल हुसेन सान्तो कप्तान, तस्किन अहमद, लिटन दास, सोबे सरकार, तान्जिद हसन तमिम, सकिब अल हसन, तहेद हिदोए, महमुदुल्ला रियाद, जाकिर अली अनिक, तनवीर इस्लाम, साक मेहदी हसन, रिसाद हुसेन, मुस्ताफिजुर रहमान, सेरफुल इस्लाम, तान्जिब हसन साकिब रहेका छन्। त्यसै गरी रिजर्भ खेलाडीमा अफिफ हुसेन र हसन मोहम्मद रहेका छन्। अब खेलको नतिजा के हुन्छ त्यसको लागि हामी केही समय कुर्नुपर्ने हुन्छ। हस्त, यस्तै प्रकारको खेलकुद सम्बन्धी सामग्रीको लागि हाम्रो च्यानल नेपाल स्पोर्ट्स फ्यान क्लबलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।